झरनाको कलकल पानीसँगै देख्ने दृश्यले जो कोहीलाई आनन्दित बनाउँछ। प्रकृतिले दिएको यस्ता अनुपम उपहारहरूलाई सदुपयोग गर्दै पर्यटकीय स्थलको रूपमा विकास गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। म गलकोट नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष बल बहादुर खत्री। यो हाम्रो यो निलुवा पर्यटक कुनै केन्द्र आफैमा समतल भूभाग र चौतर्फी प्रकृतिले दिएको ठाउँ हो। त्यसैमाथि यो हनी हन्टिङको एउटा यो माथि देखिने पोखरामा भिरमौरीहरू 12-13 घर अवस्थित छन्। त्यस कारणले पनि यो प्रचलित छ भने यो गलकोट नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत इन्द्रेनी छहरा, भूमिस्थान मन्दिर, पत्थरे, राउन्ने बानी जस्ता लगायतका ठाउँ रोमान्टिक र पर्यटकीय स्थलको लागि कामयाब हुने खाले यो ठाउँ रहेको हुँदा यो ठाउँलाई प्रवर्धन गर्नको लागि हामीहरूले सङ्घ अथवा प्रदेशमा पनि पहल गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। निलुवा समतल भूमि छ। त्यस भूमि अन्तर्गत त्यहाँ पुर्खौली गोठहरू खर्का 20-50-60 वटा छ र त्यहाँ हामीले अहिले विद्युतीय लाइन लगेर त्यहाँ बसोबास गर्नेहरूलाई अलिकति सेवा दिने र पर्यटकीय स्थल बनाउने जमर्कोमा छौँ र त्यसलाई सङ्घले र प्रदेशले पनि सहयोग गर्छु भन्ने एउटा बाचा गर्नुभएको छ। हेरौँ अब के कति गर्न सकिन्छ भन्न चाहन्छु म।